कोस्पोंसर शिखर इंश्योरेंस दुख पर्दा को साथी शिखर इंश्योरेंस दुख पर्दा को साथी कोस्पोंसर गुडविल फाइनेंस फाइनेंसिंग फॉर सक्सेस सिंस 1995 एसोसिएट स्पोंसर वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर समाचारपछि यहाँलाई स्वागत छ भायन प्रेजेन्स दिस मर्निङ लाइभमा आज सोमबारको दिन म र समीर पनि हामी सँगै छौँ बिहान बिहान एकदमै र हाम्रो रेगुलर छलफल जारी छ है अस्ति आज जो जोले जो हाम्रा जो दर्शकहरूले हाम्रो एकदम आदरणीय माया गर्ने दर्शकहरूलाई हामीलाई भर्खर तपाईँले इन गर्नुभएको छ भने हामी साढे छ बजीदेखि नै सुरु गर्छौँ तपाईँले बिहान उठ्दाखेरि हामी तपाईँसँग आइसकेका हुन्छौँ त्यसले गर्दा त्यो चाहिँ ध्यान दिनु होला तपाईँ हामी साढे सात मात्र होइन साढे छदेखि नै तपाईँहरूको सामु हुन्छौँ बिहानदेखि नै हामी एकदम तपाईँलाई इन्ट्रेस्टिङ इन्फर्मेसन चाहिँ दिन प्रयास गर्छौँ त्यसले गर्दाखेरि कृपया अबदेखि चाहिँ तपाईँ छिटो उठ्नुभयो भने यसो ट्युन इन गरिहाल्नुहोस् तपाईँले हामीलाई गाली गर्नुहुन्न तपाईँले हामीलाई धन्यवाद दिनुहुन्छ आज यो कुरा भनेको हुनाले र मैले पनि धन्यवाद दिएँ धन्यवाद कुरा सम्झाइदिनु भएकोमा सबैजनालाई हामीलाई दर्शकहरू सबैजनालाई र अर्को कुरा अब हामी कार्यक्रम अगाडि बढौँ हाम्रो आजको छलफलबारेमा आजको छलफल किन पनि महत्त्वपूर्ण छ भने एक हिसाबले हामीले पहिलेदेखि नै ने, नेपालमा जलविद्युतको सम्भावना एकदम धेरै छ चा। हामी चाहिँ जलविद्युतमा धेरै धनी राष्ट्र हो हामीले चाहिँ संसार एसियालाई नै हामीले सबैलाई चाहिँ पावर दिन सक्छौँ भनेर विभिन्न कुराहरू सुन्दै आएकोमा चाहिँ अहिले आएर हुन त अँध्यारो युगबाट पनि हामी पास भयौँ तर अहिले आएर चाहिँ हामीसँग सरप्रस अथवा हामीसँग आफूलाई चाहिने भन्दा बढी हामीसँग विद्युत उत्पा उत्पादन गर्न सक्ने भएको छ भनेपछि अत्यधिक मात्रामा हामीले विद्युत उत्पादन गरेका छौँ भन्ने चाहिँ कुरा छ र विभिन्न समयमा आएका विभिन्न अनुसन्धानले चाहिँ नेपालमा हामीसँग भएको पोटेन्सियल हामीले गर्न सक्ने अब हामीसँग जति छ गर्न सक्ने चाहिँ क्षमता चाहिँ नि एनिथिङ बिटविन फोर्टी थाउजन्ड टु एटी थाउजन्ड मेगावट भन्ने छ नेपालको विभिन्न समयमा आएका विभिन्न अन्त कुल पोटेन्सियल कुल गर्न सक्ने क्षमता तर त्यो भा छैन अभियसली र भर्खर अस्ट्रेसको कुरा निकालेर हामीले भारतलाई पनि बेच्न थालेका छौँ हालसालै बङ्गलादेशलाई बेच्दो भन्ने कुरा छ तर पनि हस् अझ पनि हामी भारतबाट त फेरि किनि पनि रहेछौँ विद्युत अहिले त अहिलेको जुन हाम्रो आपूर्ति छ इन्डियाबाट आइ पनि रहेको छ मैले त्यो चाहिँ नबुझेँ कि त आइरहेको छ हामीले कसरी क्षमता बढी भयो भन्ने कुरा आउँछ होइन मैले मैले बुझेँ अनुसार चाहिँ कस्तो छ भन्छ भने मैले बुझेँ अनुसार है अहिले चाहिँ हाम्रो अराउन्ड चौध सय मेगावाट चाहिँ हाम्रो कन्जम्सन हो अहिले चाहिँ अप्पर तामाकुसी आएपछि चाहिँ त्यसमा झन्डै साढे चार सय मेगावोट थपिँदाखेरि चाहिँ हामी दुई हजारमा गयौँ त्यसले गर्दाखेरि हामी चारदेखि पाँच सय मेगापोट चाहिँ सरप्लस भइसक्यौँ अब होइन सो so, यो सरप्लसलाई चाहिँ यो सरप्लस भइसकेको छ र फेरि कस्तो रहेछ भने अब विद्युत हामीसँग सरप्लस छ अब हाम्रो कन्जम्सनलाई त हामीले बढी भइसक्यो नेपालको कन्जम्सन अनुसारले कि त हामीले अब एकदमै कन्जम्सन बढाउनु पऱ्यो आफ्नो देशको आन्तरिक चाहिँ विद्युत खपतै हामीले बढाउनु पऱ्यो जुन चाहिँ अहिलेको अवस्थामा हामी अहिले हामीले चौध सीको हारिमा भन्दा बढी चाहिँ हाम्रो कन्जम्सन अहिले छैन रह, गया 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 गया। कि त हामीले त्यसमा अरू इन्सेन्टिभ गरेर बिस्तारै अब अहिलेको आजको हाम्रो टपिकै त्यही हो कि हामीले कसरी खपत बढाउने अनि अर्को एउटा यसमा इन्ट्रेस्टिङ कुरा मैले पनि बुझ्दै जाँदाखेरि के भने भारतलाई हामीले विद्युत दिनलाई पनि त्यसका केही पाटाहरू छन् त्यसको केही समस्याहरू छन् त्यसका केही लिमिटेसन्सहरू पनि छन् ट्रान्समिसन लाइनकै कुरा छ नि होइन अहिले पनि ट्रान्समिसन लाइन छ तर भारतले पनि अहिले चाहिँ आफ्नो एनर्जी एक्सचेन्जमा चाहिँ नेपाल अथवा नेपाल भुटान र बङ्गलादेशलाई पनि अलाउ गर्यो भारतको चाहिँ right, आफ्नो एउटा right. के छ भने एनर्जी एक्सचेन्ज right. भन्ने छ त्यसमा right. चाहिँ अब जस्तो पन्जाबलाई इलेक्ट्रिसिटी right. चाहियो भने ओपन बिडिङ गर्छ कि जस्तो नेपालले तिन रुपियाँमा दिएला भुटानले oh. दुई रुपियाँमा दियो भने hmm. भुटानले पाउने भयो कि so, सो त्यसरी जान सक्छ सो नेपालले पनि आफै बिड गरेर चाहिँ भारतमा चाहिँ विद्युत र हामीसँग यति विद्युत छ तपाईँहरूले किन्नुहुन्छ भनेर त्यसरी हामी कम्पिटेटिभ बिडिङमा जान सक्छौँ तर त्यो चाहिँ के हो भने भारतले किन्न पऱ्यो फेरि कि हामीसँग यसबारे तपाईँलाई केही जानकारी केही वर्ष अघिसम्म घन्टौँ लोड सेडिङ बिहोरिरहेको नेपालले गत कार्तिकदेखि भारतमा विद्युत बेच्न थाल्यो विद्युत उत्पादनमा आएको वृद्धि र भारत सरकारले दिएको अनुमतिपछि यसअघि आयात भइरहेको प्रसारण लाइनबाटै उन्चालिस मेगावाट विद्युत निर्यात सुरु भएको हो यो नेपालको ऐतिहासिक उपलब्धि त हो तर जलस्रोतको उपलब्धता र उत्पादन क्षमताको तुलनामा यो बिक्री परिमाण ज्यादै थोरै हो नेपालमा विक्रमसम्म उन्नाइस सय अडसठीमा फर्पिङ जलविद्युत आयोजना मार्फत चन्द्र ज्योति नामक पाँच सय किलोवाट क्षमताको हाइड्रो पावर स्टेशनको स्थापना भएको थियो त्यति बेला बिजुली उत्पादनको हिसाबमा दक्षिण एसियाकै दोस्रो हाइड्रो पावर नेपालमा सुरु भएको थियो दुई सालमा नेपाल विद्युत प्राधिकरणको स्थापना भएपछि भने विद्युत उत्पादनले व्यापकता पाउन थाल्यो दुई हजार उन्पचास सालमा विद्युत ऐन आएपछि निजी क्षेत्रले पनि विद्युत उत्पादनमा प्रवेश गर्ने अवसर पायो विद्युत उत्पादनको एक शताब्दी बितिसक्दा पनि सोचे अनुरूपको विद्युत उत्पादन हुन सकिरहेको थिएन माग पूर्तिका लागि भारतबाट विद्युत आयात हुन्थ्यो विद्युत आयात गरे तापनि लोडसेडिङ कायमै थियो विद्युत चुहावट लगायतका समस्याहरू झेलिरहनु परेको थियो तर ठूला जलविद्युत आयोजना निर्माण र नेपाल विद्युत प्राधिकरणको व्यवस्थापकीय सफलताले देशमा लोडसेडिङ हटेर निर्यात गर्ने अवस्थामा पुगेको छ हाल नेपालमा विद्युत प्राधिकरण प्राधिकरणका सहायक कम्पनीहरू र निजी क्षेत्रले ऊर्जा उत्पादन गर्दै आइरहेका छन् साना ठुला गरेर करिब एक सय बिसवटा आयोजनाबाट विद्युत उत्पादन भइरहेको छ स्थापित आयोजनाबाट एक्काइस सय मेगावट उत्पादन क्षमता छ अहिले कुलेखानी जलविद्युत आयोजना सहित गरेर तेह्र सय पचास मेगावट उत्पादन रहेको नेपाल विद्युत प्राधिकरणले बताएको छ अहिले उत्पादन चाहिँ करिब करिब हाम्रो कुलेखानी समेत गरिकन तेह्र सय पचास मेगावट उत्पादन छ है तर हामीले यसलाई चाहिँ पिकिङ चाहिँ हाम्रो करिब करिब पन्ध्र सय मेगावटसम्म हुन्छ त्यसलाई हामीले म्यानेज गरिरहेका छौँ अहिलेसम्म विद्युत उत्पादनमा निजी क्षेत्रको उत्साहजनक सहभागिता रहेकाले पनि नेपालमा अहिले विद्युत उत्पादन बढिरहेको देखिन्छ अब अहिले करिब दुई हजार मेगावाट टोटलमा दुई हजार मेगावाट जति जटिल क्षमता भइसकेको छ त्यसमध्येमा करिब आठ सय मेगावाट जति चाहिँ निजी क्षेत्रको छ र अरू बाँकी चाहिँ सरकारी क्षेत्रबाट भइरहेको छ उत्पादन भइरहेको छ हिउँदमा भने उत्पादन केही कम हुन्छ आज भोलि नै पनि विद्युत उत्पादन घट्न थालिसकेको छ यद्यपि उत्पादन केही धेरै हुँदा विद्युत खेर जाँदै गरेको अवस्था छ साउन भदौको समयमा दैनिक पाँच सय मेगावटसम्म बिजुली खेर गइरहेको थियो दिउँसो उद्योग धन्दा सरकारी निजी कार्यालय तथा स्कुल कलेज खुल्दा विद्युत खपत बढ्छ रातमा ती सबै क्षेत्र बन्द हुँदा माग घट्ने भएकाले खेर जाने विद्युतको परिमाण बढ्छ अहिले पनि रातको समयमा करिब एक सय मेगावट विद्युत खेर जाने गरेको छ अहिले खपत र करिब उत्पादित बत् बिजुली चाहिँ पुरै खपत भइरहेको छ रातको समयमा करिब करिब एक सय मेगावाट एनर्जी चाहिँ अहिले स्पिल भइरहेको अवस्था हो त्यो पनि धेरै बेर होइन एक करिब चार पाँच घन्टा मात्र सो so, um, हामीले भनौँ न विद्युत प्राधिकरणकै प्रवक्ताको कुरा सुन्यौँ पछिल्लो महिना चाहिँ अलिकति बढी थियो तर अहिले जाडो भएको भएर छ किन जाडोमा अलिकति विद्युतको खपत बढी पनि हुन्छ मानिसहरूले हिटरहरू अरू, अरू प्रयोगहरू गर्ने भएको भएर राति चाहिँ अहिले चाहिँ जुन वेस्टेज छ अराउन्ड सय मेगावट जतिको वेस्टेज भन्नु भनेको छ अब यो यो कुरा भनेको चाहिँ अब बढ्दै जाने हो किनभने हामीले यो रिपोर्टको सुरुवातमै भने के भने नेपालमा एउटा ऊर्जा क्षेत्रमा चाहिँ निजी क्षेत्रको लगानी एकदमै राम्रो रह्यो र अझै पनि यसमा बढ्दैछ अब जति अरू हाइड्रो पावरहरूले साना चाहिँ सानाहरूले चाहिँ जुन ग्रिडमा आउँदै गएपछि उहाँहरू अपरेसनमा आउँदै गएपछि चाहिँ यो हाम्रो सरप्लस बढ्दै बढ्दै जान्छ र अब यसलाई के गर्ने भन्ने किसिमको पनि छलफल जरुरी छ अनि एकदमै र अहिले जुन प्रकारले विद्युत खपत भइरहेको छ त्यो एकदम उत्साहजनक चाहिँ छ किनभने मैले पटक पटक हामी विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ बिजुलीको प्रयोग चाहिँ देखिन्छ हिटरमा होस् या बत्तीमा होस् झिलिमिली बत्ती होस् हुनु त काठमाडौँ महानगरपालिकाले खासै ध्यान दिए जस्तो झन् देखिनँ भएको बिजुली चलाउनको लागि बिहान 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 छ बजी अन्धकार सडक हुन्छ जबकि त्यो प्र विद्युत प्रयोग गरेको भए हुन्थ्यो मान्छेहरूको सुरक्षाको लागि त्यो चाहिँ देखिन्न तर समग्रमा अब अहिले सरकारी अफिसमा गयो भने पनि हिटर एसी हिटर भन्नु बलेको देखिन्छ हाम्रै घर परिवारमा पनि हिटर चलाउने बिजुलीको हिटरहरू एसी हिटर चलाउने क्रम बढेको छ खाना पकाउने पनि इन्डक्सनमा बढेको छ भनेपछि अहिले सायद यसो हेर्दा नि नाकाबन्दी पश्चात चाहिँ बिजुली एकदम प्रयोग चाहिँ बढेको जस्तो नै देखिन्छ र विशेष खाना पकाउने बेलामा चाहिँ ग्यासभन्दा ग्यास त चलि पनि राखेको छ तर पहिलेको हेऱ्यो भने चाहिँ विगत पाँच वर्ष भनौँ न मा ग्यासको खाना पकाउने भने ग्यासको खपत चाहिँ कम भएर बिजुली बढ्दो क्रममा गएको चाहिँ नि त्यो चाहिँ देखिन्छ अब त्यो तथ्याङ्क चाहिँ नि अब तपाईँको सामु कुनै समय ल्याउँला हामीले हो अब त्यो तथ्याङ्कै एक्ज्याक्टली भन्नलाई चाहिँ अहिले हामी हामीले हामी तपाईँहरूलाई देखाउँछौँ तर समग्रमा भन्दाखेरि ग्यासभन्दा विद्युतमा जाँदाखेरि चाहिँ विद्युत नै अलिकति अझ सहज र अझ सस्तो हुनसक्ने अवस्था चाहिँ हामी कहाँ अहिले आइसकेको छ तर त्यति भन्दैमा अब सरकारले पनि अझ इन्सेन्टिभहरू चाहिँ दिन जरुरी छ किनभने इन्सेन्टिभ भएन भने चाहिँ किन मानिसले चाहिँ विद्युत प्रयोग गर्ने त अब ग्यास आयो भने हामीले अब बाहिरबाट भारतबाट किनेर ल्याएको हो हाम्रो नेपालको पैसा भारतमा गइरहेछ अब जब हामीले विद्युतमा गर्ने हो भने चाहिँ त्यही पैसा हाम्रो नेपालमै चाहिँ गयो भन्नु भनौँ नेपाल नेपालमै रह्यो त्यो पैसा भारतमा गएन भन्नु पऱ्यो किनभने हामीले भारतबाट किनेर ल्याएको होइन र यही कुरा चाहिँ अरू इन्धनमा पनि यो लागु हुन्छ किनभने पेट्रोल डिजल र एयरक्राफ्ट फ्युल र लिक्विड पेट्रोलियम ग्यास यो सबै कुराहरू हामीले नेपालले उत्पादन गर्दैन यसलाई हामीले भारतबाट किनेर ल्याउने हो अनि त अस्ति हामीले हाम्रै देश मर्निङमै हामीले विभिन्न समयमा कुरा गर्दै आएको छौँ र विगत एक दुई हप्तामा पनि हामीले कुरा के गरेको थियौँ भन्दाखेरि विद्युत प्राधिकरणले चाहिँ नि अब सहुलियत दरमा चाहिँ केही समूहहरूलाई विशेष गरी फाइदा हुने गरी उपभोक्तालाई फाइदा हुने गरी भने दरहरू सार्वजनिक गर्दैछ हामी आशा गरौँ त्यो आउँदा दिनमा झन् उपभोक्तालाई झन् सजिलो होस् र सस्तो पनि होस् भन्दै हामी छोटो ब्रेक लिन्छौँ तर यो टपिक सकेको छैन हामी चाहिँ अरू भिडियोहरू पनि छन् र आज हामी यसलाई अझ व्यापक छलफलमा लग्नेछौँ अहिले छोटो ब्रेक ब्रेकपछि फेरि पनि स्वागत छ वायन प्रेजेन्स दिस मर्निङ लाइभमा आजको हाम्रो छलफल चाहिँ यो हामी अहिले कुरा गरिरहेको नेपाल विद्युत प्राधिकरण यसमा के गर्न सकिन्छ विद्युत खपत जुन चाहिँ हाम्रो अहिले अलिकति वेस्टेज भइरहेको छ हामी अलिकति सरप्लस कन्जम्सनमा छौँ अहिले हामीले युज गर्नेभन्दा बढी विद्युत चाहिँ नेपालमा उत्पादन भइरहेको छ हुन त नेपाल नेपालबाट इन्डियामा पनि चाहिँ अहिले हामीले भारतलाई पनि विद्युत चाहिँ आ, आयात गर्न थालेको छौँ समीर त्यो राम्रो कुरा पनि हो तर त्यो भनेको चाहिँ अझ त्यसलाई सिस्टमेटाइज गर्दै जाने हो तर लोकली पनि हामीले खपत बनाउन बढाउन सक्यौँ भने मुख्य कुरा चाहिँ अहिले जुन आयात हामीले निर्यात आ, आयात गरेको चाहिँ इन्धनको पैसालाई चाहिँ हामीले नेपालमै राख्न सक्ने उद्देश्य हो र अवश्य अब अस्ति प्राधिकरणले नयाँ दर निर्धारण गरेको हो हाल साल एक महिना अगाडि त्यसमा अब ठ्याक्कै हामीसँग तथ्याङ्कले हामी अर्को कार्यक्रममा देखाउने नै छौँ तर अहिले चाहिँ हामीले के थाहा छ भन्दाखेरि चाहिँ नि औषध एउटा औषध उपभोक्ताले जसले जाने अब चलाउनुहुन्छ घर परिवारमा उहाँलाई चालिस प्रतिशतसम्म नै सहुलियत सस्तो हुन्छ भन्ने किसिमको चाहिँ उहाँहरूले भन्नुभएको छ अब त्यो चाहिँ अब त्यो विभिन्न कति युनिट चलाउनुहुन्छ कति तपाईँहरू कति समय चलाउनुहुन्छ के के चलाउनुसम्म भर पर्छ तर चालिस प्रतिशतसम्म आ, सस्तो हुन जान्छ अब अब नयाँ दर भनेर भन्ने कुरा आएको छ त्यो चाहिँ नि इन्ट्रेस्टिङ हुन्छ यदि त्यो हामीले त्यसलाई राम्रोसँग प्रयोग गरेर सदुपयोग गर्न सक्यौँ भने हो र यो यो शुल्कको चाहिँ एकदमै इलेबरेट छ यतिसम्मको यति यति कन्जम्सनको यति भनेर पक्कै पनि अहिले आएर चाहिँ नयाँ दर रेट चाहिँ भनौँ न उपभोक्तालाई चाहिँ अझ बढी विद्युत खपत चाहिँ होस् भन्ने हिसाबले ल्याएको छ समेत तर अझै पनि यसमा काम गर्न बाँकी नै छ यति भन्दै अर्को एउटा एउटा हामीले भिडियो भिडियो रिपोर्ट रिपोर्ट इन्ट्रेस्टिङ बनाएको त्यो पनि हामी छिडियो हाल देशको नब्बे प्रतिशत जनसङ्ख्यामा मात्रै विद्युत पहुँच पुगेको छ अझै दस प्रतिशत जनसङ्ख्या विद्युत पहुँचबाट बाहिरै छन् नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न भागमा प्रसारण लाइन बनाउन थालेको दशकौँ भइसकेको छ तर सर्वसाधारण जमिन उपयोगमा देखिएको समस्या लगायतका अवरोधका कारण ती प्रसारण लाइन निर्माण भइसकेका छैनन् ठुला ठुला उद्योगहरूको सङ्ख्या थोरै हुँदा उत्पादित बिजुली बेच्नुपर्ने वा खेर फाल्नुपर्ने अवस्था आउँछ विद्युतको प्रयोग बन्न ठुला ठुला उद्योग सञ्चालनमा आउनुपर्ने र ती उद्योगलाई प्रसारण लाइन मार्फत सयौँ मेगावट विद्युत आपूर्ति गराउनुपर्ने हुन्छ त्यसैले आन्तरिक खपत बढाउन प्राधिकरणले विभिन्न योजनाका साथ काम गरिरहेको छ अहिले जुन हामीले योजनाहरू आएको छ इलेक्ट्रिसिटी कन्जम्सनको लागि जस्तो एउटा इन्डक्सनको चुलो अर्को अहिले इलेक्ट्रिक भेहिकलको कुरा भन्नुहोस् तर यी चाहिँ त्यत्रो धेरै ठुलो यिनीहरूले रिफ्लेक्सन गर्दैन तर मेजर कुरा चाहिँ औद्योगिक लोडै हो हाम्रो सबैभन्दा ठुलो कन्सर्न भनेको नि हामीले देशभरका उद्योगहरूलाई उनीहरूको माग अनुसार सप्लाई बढाउने नै हो हाम्रो सबभन्दा बढी ध्यान त्यस्तातिर ऊ छ र अहिले हामी राष्ट्रिय प्रसारण लाइनहरू जस्तै इनरुवाबाट तपाईँको ढल्केबार हुँदै हेटौडा चार सय केबी प्रसारण लाइन भयो अर्को हेटौडाबाट बर्दघाटको दुई सय बिस केबी प्रसारण लाइन भन्नुहोस् त्यस्तै अर्को इनरुवाबाट विराटनगर एक सय बत्तिस केबी डबल सर्किट प्रसारण लाइन त्यस्तै बुटोलबाट तपाईँको भैरवा एक सय बत्तिस डबल सर्किट प्रसारण लाइनहरू हामी निर्माणमा छन् केही यो डिले भए विभिन्न सोसियल प्रब्लम भयो त्यहाँनेरि राइट अफ वेको समस्या बन्दको समस्याको कारणले यी आयोजनाहरू ढिलो भए न देशको कुल ऊर्जा खपतमध्ये पाँच प्रतिशतभन्दा कम विद्युतीय ऊर्जाले उघटेको भन्दै त्यसको खपत बढाउन आवश्यक रहेको ई पानका अध्यक्ष कृष्ण आचार्यले बताए विद्युतको खपत बढाउन तत्काल भरपर्दो र गुणस्तरीय विद्युत सेवा प्रवाहमा बढी जिम्मेवार हुँदै विद्युतीय सवारी साधन उपकरणको प्रयोगमा प्रोत्साहन गर्न उनको सुझाव छ विद्युतीय गाडी प्रयोगमा बढाउनु पर्छ ठाउँ ठाउँमा था। चार्जिङ स्टेसन बनाइदिनु पर्यो स्तरमा काम सुरु गर्नु पर्यो र विद्युतीय गाडीलाई आयात गर्नको निम्ति सबै प्रकारको छुट भन्सार सबै प्रकारको कर छुटहरू चाहिँ सुन्नेमा ल्याउनु पऱ्यो र अरूलाई चाहिँ बढाउनु पऱ्यो त्यस्तै अघि मैले भनेँ ग्यासबाट जुन पाक, खाना पकाउने ग्यासलाई दिइने सरकारले जी, जुन सहुलियत दिइराखेको छ त्यसलाई तुरन्त रोकिदिनु पऱ्यो र कमसेकम एउटा सहरबाट सुरु गरेर त्यो सहरमा चाहिँ विद्युतीय चुलो मात्र प्रयोग हुने सहरको रूपमा पो काठमाडौँ लिन सकिएला पोखरा लिन सकिएला अथवा त्यस्तै भिराटन लिन सकिएला कुनै एउटा सहरबाट अभियानको रूपमा गरेर विद्युत प्राधिकरणले

पाँच एम्पियरबाट मासिक बिस युनिटसम्म खपत गर्ने उपभोक्ताहरूलाई इनर्जी शुल्क लाग्दैन साथै विद्युत महसुलको न्यूनतम शुल्क तिस रुपियाँ मात्रै लाग्नेछ पछिल्लो महसुल अनुसार अब एक सय पचास युनिटसम्म बिजुली खपत गरेर इन्डक्सन चुलोमा खाना पकाउन सकिन्छ विद्युतको महसुल घटेपछि उपभोक्ता पनि खुसी छन् सरकारले महसुल घटाएको कुराले मलाई मात्रै नभएर मलाई सम्पूर्ण नेपालीलाई खुसी लागेको जस्तो लाग्छ किनभने खुसी लाग्नु पनि पर्यो खुसी छ नि अब किनभने बिचरा गरिबहरूले पनि तिर्न पाइयो म ऊ गर्न पायो अलिअलि राम्रोसित चलाउन पाइयो हरेक कुरामा सबै बिजुलीकै काम हुन्छ विद्युत महसुल घटेपछि विद्युतीय सामग्रीहरूको बिक्री पनि बढेको व्यवसायी बताउँछन् इलेक्ट्रिसिटीको जुन पैसा महसुल कम गरेपछि चाहिँ नि क कस्टमरहरूको इलेक्ट्रोनिक डिभाइसमा अझ धेरै उहाँहरूलाई चाहिँ नि युज गर्नको लागि अब जस्तै विशेष गरी वासिङ मेसिन भयो एयर कन्डिसनर भयो अनि त्यसपछि इन्डक्सनका कुराहरू भयो रेफ्रिजरेटर भयो इलेक्ट्रोनिक प्रडक्टहरू भयो यी प्र प्रडक्टहरूको चाहिँ नि अब मागहरू धेरै बढेको देखिन्छ भरपर्दो योजना बनाएर इन्डक्सन चुलोको प्रयोग बढाउने हो भने ठुलो मात्रामा आयात भइरहेको खाना पकाउने ग्यासको खपत कम जान हुन जान्छ जसबाट खाना पकाउने ग्यासका लागि बाहिरिने अरबौं रुपियाँ पनि जोगिन्छ सरकारले विद्युतीय उपकरणको आयात गर्दा लाग्ने भन्सार शुल्क घटाउने हो भने उपभोक्ता आकर्षित हुन्छन् तर त्यसका लागि सरकारले नीतिगत व्यवस्था गरेरै विद्युतीय उपकरण प्रयोगको लागि प्रोत्साहन गर्नुपर्ने प्राधिकरणका प्रवक्ता भट्टराईले बताए विद्युतीय उप भन्सारहरूमा केही सहुलियत भयो सबै नेपालीहरूको घरहरूमा यी चुलोहरू पुग्थ्यो होला इन्डक्सन चुलोहरू पुग्थ्यो होला अन्य इलेक्ट्रिकल एप्लायन्सहरू पुग्थ्यो होला उहाँहरूले पनि खपत बढाउनुहुन्थ्यो होला चालु पन्ध्रौँ योजनाको जलविद्युत जडित क्षमता पाँच हजार मेगावाट पुर्याउने लक्ष्य छ प्रति व्यक्ति विद्युत खपत सात सय सा किलोवाट घण्टा पुर्याउनुको साथै शत साथ प्रतिशत साथ जनसङ्ख्यामा विद्युत पहुँच पुर्याउने लक्ष्य लिएको छ त्यो लक्ष्य पाउन विद्युत उत्पादन प्रसारण तथा वितरण प्रणालीको सबलीकरण प्रमुख कार्य हो सन् दुई हजार पैँतालिससम्म कार्बन उत्सर्जन शून्यमा झार्ने सरकारको लक्ष्य छ त्यसको प्राप्तिमा विद्युतीय सवारी साधनको प्रयोग बढाउन समेत आवश्यक छ जसले इन्धनको आयातमा बेहोर्दै आएको अर्बौं रुपियाँ बचत गर्न त सकिन्छ नै वातावरणीय सन्तुलन कायम गर्न मद्दत गर्दछ कृषियोग्य भूमिमा सिंचाइका लागि जमिन मुनिको पानी तान्न डिजल इन्जिनको प्रयोगलाई विस्थापित गर्नेदेखि लिएर विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गर्न आवश्यक छ यो रिपोर्टले धेरै कुराहरू भन्यो हामीले अघि नै भन्नु खोजेको कुरा पनि कम्पेरिटिभली इन्सेन्टिभ चाहिँ भएको छ तर अझ इन्सेन्टिभ चाहिने भन्ने कुरा चाहिँ बुझ्यो एकदम अब हामीहरू पाँच हजार मेगावाट बनाउने अर्को दुई वर्ष अस्सी दुई हजार अस्सीसम्म भन्ने कुरा त्यो देखियो र हालसालै सम्पन्न भएको कप ट्वेन्टी सिक्समा सामान्य प्रधानमन्त्रीजीले पनि हामीहरू अब छिटै पन्ध्र हजार मेगावाटसम्म विद्युत उत्पादन गर्छौँ छिटै जसले गर्दा चाहिँ हाम्रो बार् फसल फियल मा चाहिँ हाम्रो निर्भरता चाहिँ नि घटाउनमा मद्दत गर्छ भन्ने किसिमले उहाँले जलविद्युतको कुरा गर्नुभएको थियो अब यी सबै कुराले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ हामीहरू हामीसँग क्षमता छ हामीले त्यसलाई स राम्रोसँग सदुपयोग गर्ने हो भने चाहिँ हामीहरू सरप्लस मात्र होइन अत्यधिक सरप्लसमा जान्छौँ जसले गर्दा हामीले नेपाल इन्डिया मात्र इन्डियाकै विभिन्न ठाउँ लगायत अन्य देशलाई पनि हामीले निर्यात गर्न सक्छौँ बिजुली र हामीलाई पनि विभिन्न काम कार्यमा विद्युत चलाउनलाई एकदम सजिलो हुन्छ होइन अब हामीले सुन्नै सुन्दै आएको थियौँ कि बङ्गलादेशसँग पनि हामीले कुरा गरेको थियौँ होइन विद्युत एनर्जी चाहिँ एक्सपोर्टको लागि भने भारतसँग त पहिलेदेखि नै गरेको सुरुवात पनि भइसकेको छ भने अब हामीसँग सरप्लस भएपछि त्यसलाई हामीले बिक्री वितरण गर्न नसक्नु त पक्कै पनि होइन तर तैपनि हामीसँग भएका चाहिँ चाहिँ इन्फ्रास्ट्रक्चर लिमिटेसन्सहरू के छ त जस्तो अहिले यत्रो विवादमा आएको एमसिसी ले पनि फोकस चाहिँ त्यसैमा गरे गरेर हाम्रो ट्रान्समिसन लाइन र त्योसँग रिलेटेड अरू इन्फ्रास्ट्रक्चरमा चाहिँ इन्भेस्टमेन्ट नेपालमा चाहिन्छ भन्ने प्रयोजनबाट नै त्यो एमसिसीको पनि नेपालमा एन्ट्री भयो तर एमसिसी त एउटा पक्ष भयो तर नेपालले आफै पनि अब चाहिँ हाम्रो प्रसारण लाइनहरूमा कन्टिन्युस किनभने प्रवक्ताले पनि इन्ट्रेस्टिङ कुरा भन्नुभयो कि समीर जस्तो ल ठिक छ म ग्यास छोडेर कम्प्लिट इलेक्ट्रिकमा जान्छु होम एप्लायन्सेसहरूमा कुकिङमा तर कहिलेकाहीँ फेरि फ्याक्टर लगाएर बत्ती गयो भने त खाना पकाउन रोकिन्छ त्यसको लागि पनि ब्याकअप मलाई त फर्सेल फ्युज चाहिन्छ सजिलो भन्ने हिसाबले पनि घरमा मान्छेहरूले नचाहेर पनि ब्याकअप राख्नुपर्ने अवस्था हुन्छ कि त कन्टिन्युस सप्लाई दिन सक्नु पऱ्यो त्यसको लागि चाहिँ फेरि इन्फ्रास्ट्रक्चर चाहिन्छ बिग्रियो लाइन ढल्यो पोल ढल्यो यस्तो हाम्रो समस्या पनि धेरै देखिरहेको छ अनि एकदमै र एउटा समय आएको थियो यसमा चाहिँ मलाई सायद उहाँहरूसँग सा, कुरा सा, बेग्लै कुरा पनि गर्छु पनि उहाँहरूसँग हामीले सोल हाम्रो लोड सेडिङ ताका अब त्यत्रो सोलर प्यानलहरू थियो घर घरमा अहिले पनि छ मेरै घरमा छ त्यो के अरे मेन ग्रिडमा जोडेर त्यसबाट पैसा कमाउने अथवा हामीलाई चार्ज हुने दरमा धेरै घटाउने एउटा प्रक्रिया सुरु गर्ने भन्ने थियो त्यो चाहिँ नि फेरि अहिले चुपचाप रहेको देखिन्छ जबकि सोलर भनेको त सबभन्दा राम्रो हाम्रो लागि त सोलर इलेक्ट्रिसिटी घामलाई बेला चलाउन सकिने त्यो चाहिँ किन नगरेको भन्ने कुरा चाहिँ अर्को ठुलो प्रश्न दिन जाने छ रेस्ट अब यसमा विभिन्न विधाहरू जोडेको छन् समिट किनभने हामीले अब यता क्लिन एनर्जी भनौँ भन्दाखेरि हाइड्रो पावर सँगसँगै सोलर पनि सोलरको पनि सँगसँगै प्रवर्तन गर्न सक्यो भने नेपाल पनि एउटा यस्तो देश हो जसले चाहिँ जलस्रोत मात्र होइन घाम पनि हाम्रो देशको मुख्यतया प्रमुख सबै ठाउँहरूमा चाहिँ भनौँ न वर्षभरि नै घाम लाग्ने किसिमको मुलुक भएको भएर त्यो पनि अर्को एक्सप्लोरेसन हाम्रो क्लिन एनर्जीको लागि छँदै नै छ तर यति भन्दैमा यो एउटा ठुलो टपिक हो यसको लागि धेरै डिस्कसन <laughs> छ यसको लागि विज्ञ पनि चाहिन्छ हामीले यसमा कुरा उठाउँदै गर्छौँ तर समग्रमा भन्दाखेरि चाहिँ अब इलेक्ट्रिकप्रति चाहिँ हामी चासो देखाउँ भेहिकलको त अझ ठुलो भनौँ सम्भावना छ हामी अलिकति चासो देखाउँ र यसमा अलिकति अगाडि बढौँ नेट मिटरिङको कुरा छ यसबारे हामी अर्को दिन अर्को छलफल पनि निकाल्न किनकि सोलरलाई बिर्सिनु भएन भन्न खोजेको मैले जलविद्युत त आओस् त सोह्रजना नबिर्सु किन हामीलाई यत्रो वर्ष ठेकेको थियो यसको त झल अब क्षमता छ भने हामी यति भन्दै अब छोटो ब्रेक लिउँ त्यसपछि आज अन्य सामग्री लिएर तपाईँहरूको सामु ब्रेकपछि स्वागत छ आजको यो रमाइलो एउटा यो विद्युत सम्बन्धी विद्युत खपत सम्बन्धी र हामीले अहिले आएको हाम्रो नेपालको अवस्था के छ भन्ने कुरामा हामीले अलिकति छलफल गऱ्यौँ अब हाम्रो सूर्यको कुरा गरौँ सौर्य कुरा सौर्यको पनि अन्त्यमा कुरा गऱ्यौँ समीरलाई चाहिँ फेरि पानी सिद्धिला त्यही भएर घाम चाहिँ सकिँदैन भन्ने समीरको त्यो सोर्सलाई पनि हामीले विचारमा राख्नुपर्छ लङ टर्म धेरै लामो घाम चाहिँ बाँच्छ अब फेरि घाम घाम चाहिँ सधैँलाई भइरहने सम्भावना छ घाम मेबी सन मेबी अ लङ्गर छ किन भूमिका बाँध्यो भने सूर्य सँग जोडेको आज एउटा दल सँगको बारेमा हामीसँग प्रसंग छ क्या ठिक आजको दिन महत्त्वपूर्ण छ नि हो हामी की। बिहानै बिहानदेखि नै सूर्यसँगकै प्रसङ्गबाट सुरु गरेका थियौँ अब कुराकानी अगाडि बढौँ अब चाहिँ हाम्रो फेरि इतिहासमा एक्चुली फेरि यसो फर्केर जाने बेला भएको छ र समीरले भनिहाल्यो के छ त सूर्यसँगको अब तिम्रो भूमिका आजको दिन नेपालमा पहिलोचोटि दुई हजार एकाउन्न सालमा पहिलो कम्युनिस्ट अब तत्कालीन कम्युनिस्ट पार्टीका प्रधानमन्त्री चाहिँ नियुक्त हुनुभएको छ मनमोहन अधिकारी त्यो बेला हुनुभएको थियो पहिलो पटक नेपाली इतिहासमा किनभने त्यो अगाडि कङ्ग्रेस र पञ्चायतीका काल राणा शासन पछि कम्युनिस्ट नेता चाहिँ प्रधानमन्त्री चयन हुनुभएको दिन आजको दिन म तेह्र गते टेक्निकली कम्युनिस्ट प्रधानमन्त्री नेपालमा पहिलोचोटि भएको प्रकरण भन्ने समयले सा, भन्यो कम्युनिस्ट भन्ने शब्द चाहिँ प्रधानमन्त्रीसँग जोडियो अब त्यति बेलाको यसो इन्ट्रेस्टिङ रहेछ कि समय <laughs> दुई हजार एकाउन्न सालमा र उहाँहरूले चाहिँ हुन त प्रतिनिधि सभाको मध्यावधि चुनाव भएको थियो <laughs> कुनै पनि दलले चाहिँ भनौँ न स्पष्ट बहुमत ल्याउन <laughs> नसकेको भएर सबभन्दा ठुलो दलको रूपमा चाहिँ उहाँलाई प्रधानमन्त्री सरकार बनाउन र र नेतृत्व गर्नलाई चाहिँ रा तत्कालीन राजा वीरेन्द्र शाहले उहाँलाई त्यो अवसर दिनुभएको थियो र त्यति बेला आ, के अरे पन्ध्रजनाको परिषद बनेको रहेछ हेर होइन अब भनेपछि पन्ध्रजनाको परिषदले पनि त्यति बेला जिम्मेवारी सम्हालेको रहेछ काम कारवाही गरेको रहेछ भने अब अहिले हाम्रो त सबै जहिले पनि जम्बो मन्त्री परिषद हुन गर्छ अहिले पनि कम्पेरिटिभली धेरै हुन्छ र तर अनफर्चुनेट कुरा के हो भने झन्डै दस महिना जति पनि यो सरकार टिपेन नौ महिना चाहिँ ठ्याक्कै तेह्र दिन मात्रै यो सरकार रह्यो तर केही राम्रो काम गरेको चाहिँ छ यो सरकार मतलब त्यो इतिहासमा छँदैछ होइन राम्रो काम गरेको भन्ने कुरा अब आएको थियो किन त्यो त्यही नौ महिना तेह्र दिनको का कार्यभार कार्यभार सम्हालेको समयमा पनि के के राम्रो कुराहरू भएको थियो जस्तै आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम उहाँले सुरु गर्नुभयो सायद उहाँबाटको नेतृत्वले नै अब यो गाउँ गाउँमा एमालेको जाने एउटा भनौँ न संस्थागत हिसाबले चाहिँ गाउँ गाउँ गाउँमा एमाले आफूलाई अहिले तत्कालीन अबको एमआलएले चाहिँ संस्थागत गर्न सक्षम रह्यो त्यहाँबाट चाहिँ गाउँ गाउँमा आफ्ना कार्यकर्ताहरूलाई राख्न सफल भयो त्यसबाहेक अब भत्ताहरूको सुरु कुरा सुरु भयो अब वृद्ध भत्ता इत्यादि उहाँहरूले नै सुरु गर्नु थियो अन्य कुराहरू पनि छन् हजुर त्यही त र फेरि उहाँ पनि अलिकति भनौँ न ने, एउटा नेपालका राम्रा मध्येमा मनमोहन अधिकारीलाई मानिन्छ किनभने अब एटलिस्ट त्यति बेला अलिकति त्यस्तो धेरै साह्रो भनौँ न वाद विवादमा नपढेर काम काम गर्न खोजेको प्रधानमन्त्रीको रूपमा मानिन्छ तर फेरि उहाँको कार्यकाल पनि फेरि विभिन्न वाद विवादबाट नै फेरि रोकियो पनि र अस्ति आज भन्नैपर्छ विकासका लागि नौ जो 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 स भन्ने उहाँले ठुलो एउटा ट्यागलाई नै सुरु गर्नुभएको थियो त्यो बेला जस त्यसमा नज तर जस अहिलेको लागि सम्झौँ कि विकासलाई नौ सबाट उठ्ने विभिन्न कार्यक्रमहरू कार्यक्रमहरू चाहिँ उहाँहरूले सुरुवात गर्नुभयो अब समीर इतिहासकै कुरा गर्दाखेरि फेरि अब हामी कहाँ सूर्यबाट फेरि एकैचोटि हामी हुन त <laughs> सूर्य नै <ने> <laughs> स्पेनमा <laughs> पुग्यौँ <गे> हामी स्पेनमा होइन <laughs> र हामीले फुटबलको धेरै कुरा गर्छौँ र फुटबललाई फलो गर्ने फुटबललाई हेर्ने फुटबल मन पराउने सबैजनालाई चाहिँ एउटा नाम हुन त स्पेनिस सिटीको नाम हो तर फुटबल क्लब बार्सिलोनाको नाम चाहिँ सबैजनालाई थाहा होला र आज अझै बार्सिलोनाको चाहिँ फाउन्ड क्ल चाहिँ यो भएको छ संस्थापना स्थापना भए अठार सय उनासेमा र त्यो इन्टरजी के थियो नि बार्सलोना भनेको अब क्याटालोनियामा भएको हुनाले आफै पनि स्पेनबाट छुट्टिन अहिले पनि प्रयासरत छ एउटा पोलिटिकल स्टेटमेन्ट पनि थियो बार्सोलोना खोल्नु भनेको चाहिँ वेल्ड मोर देन टी क्लब भन्ने किसिमले उहाँले आफूले लगाउनुहुन्छ टी हामी क्लब मात्र होइन हामी एउटा आइडेन्टिटी पनि हो भनेर लगाउनुहुन्छ त्यसले गर्दा बार्सोलोना जाने अब संसारमै प्रतिष्ठित संस्था मात्र नभइकन एउटा पोलिटिकल स्टेटमेन्ट पनि भयो क्याटालोनियाको लागि होइन त्यो आफैमा इन्ट्रेस्टिङ कुरा छ त्यहाँ त्यही त र स्पेनकै दुइटा ठुला क्लब सबभन्दा महँगा क्लबहरूमा चाहिँ रियल मड्रिड र बार्सोलोना चाहिँ यो संसारकै सबभन्दा धनी क्लबहरूमा पनि मानिन्छ अहिले सातो कुल्स हुन्छ आज हामी पछि कुरा होला उहाँले हिजो गेड खेल पनि जित्नु भएको छ हामी पछि कुरा होला उहाँमा उहाँसँग म्याराडोना लगायत मेस्सी लगायत विभिन्न नाम चलेको खेलाडीहरू खेल्नु भएको छ धनी टिम भएको हुनाले र यो सँगसँगै अब फेरि हाम्रो अर्को एउटा इन्ट्रेस्टिङ अथवा दुःखद घटना हो तर धेरैजनालाई भनौँ न मनपर्ने अर्को सङ्गीततर्फ पनि हामी जाउँ अब फुटबलमा बार्सिलोना भन्या भन्या जस्तै गरी सङ्गीतमा फेरि बिटल्स लाई नसुन्ने नजान्ने नथापाउने को नै होला र विशेष विशेष गरी चाहिँ पाश्चात्य सङ्गीत मन पराउनेहरू अङ्ग्रेजी सङ्गीत सुन्नेहरूलाई चाहिँ बिटल्स भनेपछि सबैजनालाई थाहा छ र आजैको दिन चाहिँ टु थाउजन्ड वानमा बिटल्सको एकजना ठुलो महत्त्वपूर्ण मेम्बर जज हारेसनको चाहिँ मृत्यु भएको बिटल्समा चारजना हुनुहुन्थ्यो हुनुहुन्छ हुनुहुन्थ्यो भनौँ न त्यो बेला तत्कालीन बिटल्समा र उहाँहरूमध्ये जोड हारिसनको मृत्यु भएको आजको दिनमा टु थाउजन्ड वानमा उहाँको जन्म जाने फेब्रुअरी ट्वेन्टी फिफ्थ नाइन्टिन फोर्टी थ्रीमा भएको रहेछ उहाँ बेलायती हुनुहुन्थ्यो र उहाँहरूले धेरै नै अब उहाँहरू त रेकर्ड ब्रेकर नै हुनुहुन्छ नि उहाँ बिटल त गर्नु गऱ्यो धेरै नाम कमाएको ब्यान्ड हो आजको दिनसम्म पनि धेरैले सुन्नुहुन्छ आजको दिन पनि त्यहाँ भनेपछि पिङ्क फ्लोए बिटल एसेटर चाहिँ नि बेलायती एक्सपोर्टहरू हुनुहुन्छ अमेरिकातिर अब, आ, अनि फेरि अब अहिले त सायद पल मुकाट्नी मात्रै बाँकी अरे उहाँहरूको जन लेनन जर्ज हैरिसन, रिङ्गो स्टार र पल मुकाट्नी चारजना एकदमै पपुलर सङ्गीतकारहरू सङ्गीत सङ्गीत लेख्ने आफै बजाउनेहरू संसारभरि नै एकदम पपुलर तर अब चाहिँ पलमा काट्ने मात्रै बाँकी हुनुहुन्छ तर तैपनि नाम चाहिँ उहाँहरूको असाध्यै छ सबभन्दा धेरै रेकर्डहरू भनौँ न उहाँले भएको छ अहिले पनि उहाँको म्युजिक चाहिँ उत्तिकै पपुलर उत्तिकै मनपराइन्छ अवश्य अब यति भन्दा हामी छोटो एउटा ब्रेक लिउँ ब्रेकमा चाहिँ आज हाम्रो त अब सबभन्दा हामी एकदम प्रतीक्षारत सेगमेन्टमा जान्छौँ त्यो स्पोर्ट्स र त्यो फेरि कोर्ट अफ द डे आउनु बाँकी नै छ अहिले हामीहरू एउटा छोटो ब्रेक लियौँ त्यसपछि अरू सामग्री लिएर आउँछौँ ब्रेकपछि स्वागत छ यहाँलाई टिएमएल ब्रेजेन्स भायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा र हामीले कुरा गर्दै गर्दैथ्यौँ स्पोर्ट्सको कुरा गर्ने भनेर तर स्पोर्ट्सको चाहिँ आज समय त्यति धेरै रमाइलो समाचार छैन सुरुवात राम्रो छैन सुरुवात राम्रो छैन मेरो अब नेपाली क्रिकेट टोली महिला क्रिकेट टोली टी ट्वेन्टी वर्ल्ड कप क्वालिफायरमा चाहिँ युएसम्म हार्नु भयो र युएले चाहिँ शीर्ष स्थानमा अगाडि बढ्नुभयो भने हामीहरूलाई चाहिँ पछाडि छोडिदिनु भयो र हाम्रो बाटो रोकियो रोक्यो हाम्रो हाम्रो यात्रा सक्यो बाटो रोकियो हामीले चाहिँ जुन ग्लोबल क्वालिफायरको लागि छनौटको लागि जान पर्ने यो जित्याबी हामी जान पाउँथ्यौँ तर अब चाहिँ हामी जान पाएनौँ तर तै पनि अब वेल प्ले बिकज लास्ट हामीले तिनवटा म्याचमा चाहिँ भनौँ न तिनवटा चारवटा म्याचमा तिनवटा म्याच जित्यौँ दोस्रो स्थानमा छोड्यो हामीले होइन सो अब झन्डै झन्डै अडचालिस रनले चाहिँ हार्यो नेपालले अब कोसिस राम्रो अब हामी आफैले बुझ्छौँ पनि किनभने हाम्रो जहिले पनि समय के हुन्छ भने लास्ट मिनटको प्रिपरेसन हुन्छ लास्ट मिनटको क्लोज क्याम्पहरू पनि लास्ट मिनटको हुन्छ खेलाडीहरूको पनि धेरै उहाँहरूलाई हामीले पहिलेदेखि नै धेरै समयदेखि नै उहाँहरूलाई तयार गर्न पाउँदैनौँ उहाँहरूलाई समर्थन दिन सक्दैनौँ त्यति धेरै भनौँ न त्यति कन्ड्युसिभ छैन अब क्रिकेटैलाई अहिले अलिकति अवस्था अप्ठ्यारो छ भने महिला क्रिकेट त झन् अहिले आउँदो भनौँ भर्खर उदायमान स्थितिमा पनि राम्रो खेल्न भयो यतिलाई उहाँहरूको एफर्टलाई चाहिँ एप्रिसिएट गर्नु एकदमै गर्नुपर्छ खालि के अब फेरि दोस्रो स्थान ओभरै छोड्नुभयो छोड्न चाहने अब दस पोइन्ट युए को छ पोइन्ट हामी भने चाहिँ हामी दोस्रोमा छोड्यौँ तर त्यही हो कि मलाई अलिकति खेल्न जाने किन हुन्छ भने सायद उहाँहरूलाई बढी खिन्नु होला अब युएले उहाँ हामीलाई हरायो तर ऊ शीर्षस्थानमा उसले चाहिँ अब क्वालिफाई गर्यो होइन हामी पनि त्यहाँ पुग्न सक्थ्यौँ कि अब हामीहरूको त्यही हो कि अब कुरा गर्ने नै हो भने धेरै बसका विषय भीसा, छलफलको विषयहरू हुन्छन् हामीले महिला क्रिकेटमा मात्रै होइन पुरुष क्रिकेटमा पनि देखेको छ पुरुष फुटबलमा पनि देखिरहेको छ हामी एक लेभलसम्म उत्साहले तान्छ हामीलाई उत्साह र जोस जागर हाम्रो खेलाडीहरूको एकदम जोस जागर मनोबलले एक लेभलसम्म लिएर जान्छ तर जब साँच्चै पर्फर्मेन्स गर्नुपर्ने बेला हुन्छ त्यहाँ चाहिँ अन्य हाम्रा कमजोरीहरूले चाहिँ खेल्दो रहेछन् कि अनि त्यसले गर्दा चाहिँ हामी जहिले पनि त्यो उचाइमा भन्दा एक सय पछाडि चाहिँ नै गएर हामी अड्किन्छौँ त्यसबाट हामी निक्लिनु एकदमै जरुरी छ यदि साँच्चै संसारमा अब ठुलो उचाइमा खेल्ने चाहिँ नै हो भने हो र त्यसमा पनि एउटा समीर के कुरा आउँछ भने स्पोर्ट्स म्यानेजमेन्ट र खेलकुदमा व्यवस्थापनको कुरा चाहिँ त्यहाँ हुन्छ र जहिले पनि हामीले भन्छौँ समयले अस्ति पनि हामीले कुरा गरेका थियौँ कि अस्ट्रेलिया न्युजिल्यान्ड साउथ अफ्रिका अहिले त अब भारत अब यिनीहरू पनि कस्तो भइसक्यो भने यो स्पोर्ट्स म्यानेजमेन्टमा हामीले धेरै इन्भेस्ट गरिसक्नु भएको छ होइन उहाँको लङ टर्म प्लानिङ हुन्छ इन्फ्रास्ट्रक्चर हुन्छ र खेलाडीहरूलाई चाहिँ के भने खेल्ने बेलामा उहाँहरूलाई पूर्ण सहयोग हुन्छ उहाँहरूले अब म के गर्ने म जागिरमा कहाँ जाने के गर्ने म पैसा कसरी कमाउने यो सबै कुराको प्रेसरलाई पनि झिक्दै हुन्छ खेल्नुहोस् मात्रै तपाईँ देशको लागि होइन तपाईँको लागि चाहिने व्यवस्था हामी गर्छौँ केही एउटा आय स्रोत हामी दिन्छौँ तपाईँलाई एउटा एउटा इन्भाइरोमेन्ट दिन्छौँ जहाँ चाहिँ तपाईँले स्पोर्ट्समा मात्रै ध्यान दिनुहोस् भन्नु तर हाम्रो देशमा त्यो छैन सो खेलाडीहरू कन्सटेन्टली प्रेसर छन् जोस देशको लागि जोस जाँगर त आउँछ तर जोस जागरको चाहिँ एउटा लिमिटेसन हुन्छ र त्यही लिमिटेसन चाहिँ हामीले बारम्बार देख्दै आएका हुन्छौँ अब त्यही अब त्यो लिमिटेसनलाई चाहिँ कसरी काट्ने भन्दाखेरि अब एउटा कर्पोरेटबाट अफ सपोर्ट आउनु पऱ्यो एउटा स्पोर्ट्स अब काउन्सिल मन्त्रालयले पनि खेलाडीहरूलाई किनकि आर्थिक अथवा अन्य सहयोगबाट मद्दत गरिदिनु पऱ्यो यी यी सबै कुरा गर्नुपर्छ कि अब यत्रो कम भनौँ न देशको ढुकुटीमा पैसा नभएको होइन नि त छ नि त तर त्यसले त्यो सहयोग खेलाडीलाई दियो भने खेलाडी त हाम्रो हाम्रो त उहाँहरू त हाम्रो एम्बा हो हाम्रो उहाँहरू त हाम्रो राजदूतहरू हो उहाँ त हाम्रो दूतहरू हुनु उहाँले चाहिँ हामीलाई संसारमा देखाउनुहुन्छ नेपाललाई भनेपछि उहाँलाई त एकदम विशेष ट्रेनिङमा राख्नुपर्ने हो नि हामीले तर हामी त्यो गर्न सकेका छैनौँ अब यति भन्दै तर एउटा राम्रो चाहिँ के भएको छ भने अशेष हाम्रो आन्तरिक अब यो हाम्रो लिगहरू चाहिँ अब बिस्तारै इम्प्रुभ चाहिँ भने चाहिँ गएका छन् त्यो चाहिँ फेरि राम्रो कुरा छ फेरि र हामी कुराकानी गर्दैछौँ सहिद स्मारक लिग ए डिभिजन लिग नेपालको छ र यसमा पनि आज पनि दुईवटा खेल छन् तर हिजो चाहिँ फेरि एउटा मात्रै खेल भयो आज फेरि दुईवटा खेल छ यसको पनि अलिकति हामीले स्ट्रक्चर बुझ्नु जरुरी छ र हिजो चाहिँ जावलाखेल युथ क्लब र नेपाल पुलिस क्लबको बिचमा भिडन्त भएको थियो त्यो भिडन्तमा चाहिँ जावलाखेल युथ क्लबले चाहिँ त्यही भएर हिजो नेपाल पुलिस क्लबको पहिलो जित थियो जित्थ्यो कि सो उहाँ पनि हारिरहनु भएको थियो दुइटा हारेको टिम बिचमा खेल हुँदाखेरि चाहिँ फेरि यतापट्टिबाट नेपाल पुलिसले जित्यो अब अहिले मेरो मेरो टिम बनाएको छ जलखेल युथ क्लब अब ललितपुर पऱ्यो ललितपुरी परेपछि सबै नजिकको टिम मेरो लागि त्यही नै भावना छ नि मैले अब अलिकति आफ्नो टिम बनाएर खेलाएको छु अब केटा हो अलिकति मिहिनेत गरौँ मेरो पनि अलिकति त्यहाँ इज्जतको सवाल छ प्लिज है अर्को जित्नुपर्छ भन्दै <laughs> <बाल नहीं>। अब <laughs> आज अन्य खेलहरूमा जासिस् आज ब्रिगेड बोइज र रोड टिमको पनि खेल छ आज हामी त्यहाँ स्क्रिनमा राख्दैछौँ र त्यसै गरी आज नेपाल आर्मी भर्सेस मछिन्द्र क्लब पनि छ र यो दुइटै गेम यहाँहरूलाई हामीले भन्दै आएका छौँ हेर्न जानुहोस् इन्जोय गर्नुहोस् र फेरि यो त एकाउन्नवटा खेलको छ धेरै खेलहरू बाँकी छन् अगाडि बिस्तारै लिग बढ्दै गएपछि हेर्दै जाउँला के थाहा जाउला खेल युथ क्लबले केही गरिहाल्छ गएर सबै छ सबै छ तर अब हामी चाहिँ पटक पटक चाहिँ के चाहिँ तपाईँलाई भन्छौँ भन्दाखेरि अनुरोध गर्छौँ भन्दाखेरि चाहिँ हेर एक सय रुपियाँको स्ट्यान्डर्ड टिकट एक सय रुपियाँको भिआइपीलाई पाँच सय रुपियाँ तपाईँले गरेर जरुर हेर्न सक्नुहुन्छ परिवार साथीभाइसँग हेर्न जान सक्नुहुन्छ तपाईँहरू चाहिँ नि जानुहोस् मैदान आ मैदानमा गएर खेल्दा हेर्नुको रमाइलो बेग्लै हुन्छ कि आफ्नो टोलीको अब जर्सी छ भने जर्सी छैन भने अरू केही लगाएर यसो प्रमोट गरौँ सपोर्ट गरौँ सबैलाई अनुरोध मैदानमा उत्रु हो र अहिले त रङ्गशाला फेरि यति राम्रो बनाइएको छ मेरो विचारमा भिआइपी बस्नु पर्ने पनि छैन पहिले चाहिँ त्यो भिआइपी प्यारापिड चाहिँ अलिकति कभर्ड भएको भएर अरूतिर घाम भएको भएर तर अहिले त तपाईँको भनौँ न हाम्रो स्टेडियम पनि राम्रो भएको छ सबैतिर सिटिङ व्यवस्था राम्रो गरेको छ तपाईँले हन्ड्रेड रुपिज आई थिङ्क इज अ गुड भ्याली फर मई रुपियाँ त के हो र जमा होइन के हो भनेर अब टिकट त आउँदो रहेछ त्यहाँको टिकट होइन <laughs> के हो त भएर भएन होइन एउटा टिकट त आउँछ तपाईँको म्याचको तर अब त्यसलाई सय रुपियाँ त्यसमा यसो अलिकति तपाईँको आवत जावत यता गर्दाखेरि इट्स अ भेरी इकोनोमिकल डिसेन्ट अफोर्डेबल टिकट रेन्ज राम्रो राख्नु भएको छ उहाँहरूले जानुहोस् हेर्नुहोस् इन्जोय गर्नुहोस् र आफ्नो टिमलाई सपोर्ट गर्नुहोस् एकदमै त्यो हामी बारम्बार भन्छौँ र आफ्नो टोली पनि छानोस् कि हामी जस्तो अलिक बलियो हुनुपर्छ खै अस्ट्रेलिया आफ्नो टोली छान्न सकेको छैन मैले छानिसकेको छु

पुलिसलाई पुलिसलाई सपोर्ट गरौँ कि त्यो पनि विचार गर्दैछु तर होइन तर यो बिस्तारै आउँदै <laughs> आउँदै नै गर्छ हाम्रो त्यो म पनि अब छिट्टै नै डिसाइड गर्छु oh. समीर तर फेरि अब हामी नेपाली हाम्रो आफ्नो पछि इङ्ग्लिस प्रिमियर लिगमा पनि इपिएलमा पनि जाउँ इपिएलमा पनि हिजो इन्ट्रेस्टिङ गेमहरू थियो है र बल्ल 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 मैले देखेको चाहिँ अब म्यान्चेस्टर सिटीले चाहिँ जित्यो जित्न राम्रै टोली अहिले त एकदम राम्रो खेलिरहेछ तर म्यान्चेस्टर युनाइटेडले पनि मलाई त नसक लागि जस्तो लाग्थ्यो तर जसो जसोतसो म्यान युनाइटेडले ड्र पाऱ्यो चल्छ होइन जित्यो यता नबिर्सो आर्सए पनि जितेको छ हामी त्यतातिर ध्यान कसैले गएको छैन नि त म स्मरण हिजो हिजो हिजोको तर मैले फेरि भन्नु पाइनँ म हिजो थिएन नि त मैले आफ्नो टोलीको बारेमा बोल्नलाई तर त्यो चेल्सी र म्यानीको चाहिँ त्यो जहिले पनि इन्ट्रेस्टिङ गेम हुन्छ भन्ने थियो कि दुवै राम्रो टोली हुन् र दुवैले जित हात पार्न खोजिरहेछन् अब जे होस् त्यो पनि अर्को इन्ट्रेस्टिङ खेल भए चाहिँ वान वानमा ड्र पो त राम्रो त्यही त ड्र भएछ त्यो पनि राम्रै हो व, व, वेल प्लेड भन्नुपर्छ किनभने यी दुवै टोली चाहिँ एकार्कासँग हार्न चाहँदैनन् जित्ने भन्दा पनि हार्न चाहिँ भएन भन्ने हुन्छ त्यही भएर मेरो विचारमा समग्रमा राम्रो रिजल्ट आएछ विथ वान वान एकदम र पोइन्ट सेयर भनेको अरू प्रतिद्वन्दी टोलीको लागि राम्रो पनि साबित हुनसक्छ जस्तो हामी आठ साल सपोर्टलाई त्यो दुनौती चाहिँ एकदमै राम्रो किनभने हामीले तिन पोइन्ट पायो उहाँले दुई पोइन्ट एक पोइन्टमा चाहिँ पाउनुभयो अन्तर दुई पोइन्टमा गयो नि त सोच्नुपर्छ राम्रो भयो अब बिस्तारै हाम्रो कार्यक्रमलाई डुङ्ग पनि भेला भयो अब कोर्टको के छ आज आज एकदम इन्ट्रेस्टेड आज हामीले अलिकति के भन्ने अब महर्षिज्यू आध्यात्मिक आध्यात्मिक मैले मनपर्छ महर्षि महिषयुगीकोबाट आज हामीसँग हाम्रो उहाँको सानो कोट छ होइन त्यो कोट हामी स्क्रिनमा पनि राख्छौँ इङ्ग्लिसमा छ तर हामी नेपालीमा पनि तपाईँ हामी सबैको लागि हामी उल्था गर्छौँ उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ नि द इम्पोर्टेन्ट थिङ इज दिस टु बी एबल एट एनी मोमेन्ट टु सेक्रिफाइस वाट वी आर फर वाट कुड बिकम एकदम डिप छ एकदम गहिरो छ त्यो गहिरो छ र उहाँ भनौँ न महेर्षी महेश योगी एकदमै भनौँ न एकदम प्रख्यात उहाँ mm. भनौँ न आध्यात्मिक गुरु हुनुहुन्थ्यो गुरु हुनुहुन्थ्यो उहाँ अहिले हुनुहुन्न नेपालमा पनि आएर उहाँले ठुलो आफ्नो एउटा भनौँ न ठुलो सभा गर्नुभएको थियो नेपालमा धेरै पहिले र उहाँ विश्वभरि नै एकदमै पपुलर र उहाँको चाहिँ एउटा उहाँले ट्रान्सजेन्डल मेडिटेसन उहाँको त्यो विधालाई चाहिँ उहाँले विश्वभरि लग्नुभयो र समयलाई पके पनि थाहा होला कि उहाँको इन्टरनेसनल चाहिँ यो मिडियामा लागेको फिल्महरूमा लागेको धेरै फलोवर्सहरू साइनफिल्ड ओप्रा विन्डफिल्डदेखि लिएर विभिन्न प्रख्यात चाहिँ विशेष गरी मिडियाको लागि चाहिँ यो ट्रान्सेस ट्रान्सेन्डेन्टल मेडिटेसन चाहिँ उहाँको असाध्यै मानिन्छ त्यो अमेरिकामा विशेष गरी अमेरिकी मिडियामा चाहिँ एकदमै हो अमेरिकी मिडियामा विशेष गरी र यसले धेरैले चाहिँ के भने किनभने मिडिया भन्ने बित्तिकै एकदमै स्ट्रेसफुल लाइन एकदमै प्रेसर एकदमै धेरै कुराहरू चाहिँ डिमान्डिङ भएको बेलामा चाहिँ यो ट्रान्सेन्डल मेडिटेसनले चाहिँ हामीलाई धेरै हेल्प गरायो भने र उहाँले पनि एकदमै राम्रो कुरा फेरि पनि कोर्टलाई पनि नबिर्स्यौँ कि उहाँले भन्नुभएको कुरा चाहिँ पक्कै पनि तिमीले भन्यो एकदम डिप कुरा छ द इम्पोर्टेन्ट थिङ इज टु इज दिस टु बी एबल एट एनी मोमेन्ट टु सेक्रिफाइस वाट वी आर फर वाट वी कुड बिकम भन्नुभएको त्यही हो भन्नु हामीले जे छौँ त्यसलाई छोडेर हामी जे हुन सक्छौँ जे छौँ त्यसलाई छाडेर जे हुन सक्छौँ चाहिँ हामीले प्राथमिकता राख्न सक्यो भने हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने किसिमको हो त्यो भने एकदम त्यो हामी कम्फर्ट जोन भन्छौँ त्यो कम् कम्फोर्ट जोनभन्दा बाहिर निक्लेर कम्फोर्ट जोनभन्दा अब जुन जेमा हामी एकदम कम्फर्टेबल छौँ एकदम आनन्दसम्म बस्छ त्यसलाई छाडेर जुन अलिकति गाह्रो छ त्यतातिर जान खोज्नुपर्छ भन्ने उहाँको भनाइ हो त्यो चाहिँ एकदमै फेरि पनि उहाँले एकदम अब आध्यात्मिक हिसाबले सोच्नु भएको छ होइन र उहाँले म भनौँ न उहाँको बारेमा तपाईँहरूलाई जस्तो यसमा इन्ट्रेस्ट छ र उहाँको बारेमा तपाईँले सुन्नु बार भएको छैन भने चाहिँ एक्चुली रिसर्च गर्नुहोस् किनभने उहाँ एकदमै मतलब उहाँले आफ्नो धेरै समय यसमा दिनुभएको र मैले भनेँ नि कति कुराहरू सबै म टुङ्गाइहाल्छु कि हाम्रो हामीले आफ्नो कुरा बुझेको छैनौँ जुन भनौँ न इस्टर्न फिलोसफीमा तर यो वेस्टले बुझिसक्यासके वेस्टले धेरै कुरा राम्रो कुरा टिप्यो नि त हाम्रो तर हामी आफै यसमा अलमलिरहेछौँ त्यही भएर जुन हाम्रो एउटा यो पूर्वेली जुन एउटा सोच भनिन्छ नि त्यसको एउटा एकदम राम्रो कुरा उहाँले पनि देखाउनु भएको छ र उहाँले त्यसलाई पश्चिममा लगेर चाहिँ बुझाइदिनु बुझाइदिनुभयो कि कति कुरा अब यति भन्दै अब आज आज इन्ट्रेस्टिङ मर्सीको मर्सियोगीको कोर्स सहित आजलाई हामीहरू सघौँ हामीहरू भोलि बिहान फेरि साढे छ बजे तपाईँहरूको सामा आउने नै छौँ तपाईँलाई हाम्रो आशा छ तपाईँले हामीलाई मन पराइरहनु भएको छ हामीले तपाईँलाई प्रस्तुत गरेका पस्केका सामग्रीहरू तपाईँलाई मन परिरहेको छ र मन पराउन छाड्नु हुने छैन र तपाईँलाई सुझाव हामीलाई छ भने हामीलाई ट्विटर फेसबुक इन्स्टाग्राममा सम्पर्क गर्नुहुन्छ अथवा हामीलाई इन्डिभिजुअली हाम्रो ट्विटर ह्यान्डलहरू राखेको छ त्यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ यति भन्दै हेभ अ गुड डे आज अब तपाईँको दिन राम्रो होस् रमाइलो सबित होस् र फेरि भोलि मात्रै भेट्दैछु नमस्कार